आज हामीसँग हुनुहुन्छ प्रदीप विक्रम राणा, राप्रपा नेपालका राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणाजी हुनुहुन्छ। उहाँसँग हामी राप्रपा नेपालको विवाद के हो, कमल थापासँगको दुश्मनी के हो, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको राजेन्द्र लिम्बेलसँगको गाईको विवाद के हो भन्ने विषयमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। आजको खबरमा तपाईँलाई स्वागत छ। हस्, धन्यवाद छ। राप्रपा नेपालको विवाद अहिले जुन देखिरहेको छ, यसको मुख्य जरो कहाँनिरबाट सुरु हुन्छ? यसको मुख्य जरो भनेको राप्रपा नेपाल भनेको 2075 सालमा स्थापना भएको पार्टी हो, जुन चाहिँ नि राप्रपा नेपाल हुनुभन्दा अगाडि राप्रपा प्रजातान्त्रिक थियो। राप्रपा प्रजातान्त्रिकबाट राप्रपा नेपाल हुँदाखेरि यसको चुनाव चिन्ह गोरु थियो र चाहिँ नि यसलाई चाहिँ नि लाक्पा तामाङले नै दर्ता गर्नुभएको थियो। त्यसको साथसाथै चाहिँ नि यो पार्टी जसरी अगाडि बढेर आउँदैको अवस्थामा हामीले पनि राप्रपा राष्ट्रवादी, शिवसेना नेपाल र चाहिँ नि ए राप्रपा राष्ट्रवादी एक भएर चाहिँ नि अब अगाडि बढ्नुपर्छ भन्ने जुन सल्लाह भयो, त्यो सल्लाह अनुसार चाहिँ नि 2078 साल 1 महिना 8 गते चाहिँ नि हामी त्रयबिचमा चाहिँ नि यो कुराहरूको छलफल भएर एउटा माइनेट भयो, त्यस पछाडि एउटा एग्रिमेन्ट समेत पनि भयो। जुन करार चाहिँ नि 2078 साल 1 महिना 9 गते भयो, त्यो करारमा चाहिँ नि हामीले आउँदो 4 वर्षसम्ममा चाहिँ नि कुनै पनि निर्वाचनहरू नगर्ने, महाधिवेशनहरू नगर्ने र चाहिँ नि हामी सङ्गठन विस्तारमा मात्रै लाग्ने हामी बिचमा सहमति भएको थियो। त्यो सहमति भइसकेपछि चाहिँ नि हामीले निर्वाचन आयोगमा 2078 साल 4 महिना 13 गते चाहिँ नि अध्यावधिकको लागि पत्रचार गऱ्यौँ। त्यो पत्रचार गर्दाखेरि त्यसको जवाब निर्वाचन आयोगले आजसम्म पनि हामीलाई दिएको छैन, जसमा म राष्ट्रिय अध्यक्ष, विक्रम बम नेता र चाहिँ नि लाक्पा तामाङ अध्यक्ष रहने गरेर एउटा उच्च स्तरीय कार्य सम्पादन समिति र 21 सदस्य चाहिँ नि केन्द्रीय कार्य समितिको विस्तार भएको थियो, त्यसलाई चाहिँ नि अध्यावधिक गरी पाऊँ भनेर निर्वाचन आयोगमा दिएको कुरा नै आज मूल यसको विषय भएको छ। यो मूल कुरा चाहिँ नि के छ त भन्दाखेरि, त्यो कुरा अध्यावधिक हुने वा नहुने सो कुरालाई चाहिँ नि निर्वाचन आयोगले 45 दल दर्ता सम्बन्धी ऐनमा चाहिँ 73 बमोजिम यदि हुन सक्ने भए 45 दिनभित्र, हुन नसक्ने भए पनि सोको निर्णय गरेर चाहिँ नि 45 दिनभित्रमा चाहिँ नि हामीलाई जानकारी दिनुपर्ने कुरामा न आजसम्म प्रमाणपत्र पाइयो, न चाहिँ नि आजसम्म सोको जानकारी पाइयो। त्यो जानकारी नपाइसकेपछि चाहिँ नि उच्च अदालत पाटन प्रवेश गर्नुपर्ने स्थिति आयो। विभिन्न सञ्चार माध्यमहरूमा त्यस पछाडि कमल थापा पनि यसमा राप्रपामा चाहिँ नि लिङदेनजीसँग चाहिँ नि चुनाव हारिसकेपछि राप्रपाबाट चाहिँ नि राप्रपा नेपालमा चाहिँ नि सदस्य भएर यो पार्टी हडप्ने उहाँले चाहिँ नि ऊ गर्नुभयो, कोसिस गर्नुभयो, त्यस पछाडि मिडियाबाजीहरू गर्नुभयो, त्यस पछाडि मलाई थाहा भइसकेपछि उच्च अदालत पाटनमा चाहिँ नि म प्रवेश गरेँ। राप्रपा नेपालमा कमल थापालाई सदस्यता दिने त तपाईँ पनि होला नि त? होइन होइन, यसमा चाहिँ नि कमल थापा आउनुभन्दा अगाडि नै यो हाम्रो पार्टीको विवाद भनेर निर्वाचन आयोगमा चाहिँ नि हामी गइरहेका थियौँ। त्यो बेलामा कमल थापा आउनुभएको पनि थिएन। त्यो महाधिवेशन, कथित महाधिवेशन भनेर महाधिवेशन गर्न नपाउने भन्ने कुरालाई नागेर लाक्पा तामाङले चाहिँ नि एकलौटी ढङ्गले चाहिँ नि महाधिवेशन भनेर जुन नाटक मञ्चन गर्नुभयो, त्यो नाटक मञ्चनको विरुद्धमा चाहिँ नि हामीले निर्वाचन आयोगमा बारम्बार कुराहरू उठायौँ, बारम्बार निवेदनहरू दियौँ, त्यसको विषयमा सुनवाई नभएपछि हामी निर्वाचन आयोगको विरुद्धमा चाहिँ नि उच्च अदालत पाटनमा प्रवेश गरेका छौँ। पाटन उच्च अदालतमा यो पार्टीको मूल विषयमा नै चाहिँ नि हाम्रो मुद्दा अहिले विचाराधीन अवस्थामा छ, जसको चाहिँ नि तारिक अब आउँदो 8 गते चाहिँ नि पेशी तारिक तोकिएको छ। पार्टीको आधिकारिकताको विषयमा चाहिँ उच्च अदालतमा मुद्दा छ, हजुर, फेरि यता सर्वोच्चमा चाहिँ के को मुद्दा? सर्वोच्चमा चाहिँ नि अब पार्टीकै आधिकारिकताको कुराहरूलाई चाहिँ नि त्यहाँ टुङ्गो नलागिरहेको अवस्थामा निर्वाचन आयोगबाट चाहिँ नि माग भएर आदेश भए बमोजिम चाहिँ नि उक्त फाइलहरू चाहिँ नि सम्पूर्ण निर्वाचन आयोगबाट चाहिँ नि उच्च अदालत पाटनमा रहेको अवस्थामा कमल थापाज्यूले फेरि अर्को एउटा चाहिँ नि नाटक मञ्चन गरेर चाहिँ नि चुनाव चिन्ह चाहिँ नि जसरी गोरु थियो, गोरुलाई तिरबाट चाहिँ नि उहाँले चाहिँ नि अहिले फेरि गाई बनाउनु पर्छ भनेर चाहिँ नि निर्वाचन आयोगका पनि केही पदाधिकारीहरूलाई चाहिँ नि आफ्नो बसमा पारेर उहाँले चाहिँ नि त्यो खेल खेल्नलाई चाहिँ नि जसरी सर्वोच्च अदालतमा चाहिँ नि उहाँले चाहिँ नि रिट तथा प्रमादेश जारी गरी पाऊँ भनेर चाहिँ नि उहाँले प्रवेश गर्नुभयो,
त्यसको विरुद्धमा चाहिँ नि मैले पनि सर्वोच्च अदालतमा चाहिँ नि उहाँलाई चाहिँ नि गाई चुनाव चिन्ह दिनुहुन्न। किन भन्दाखेरि यो प्रमुखै कुरा पार्टीकै विषयमा चाहिँ नि जसरी विवाद भइरहेको छ त्यो पार्टी नै कसको हो भन्ने कुराको टुङ्गो नलागुन्जेलसम्म यो पार्टीको महाधिवेशन चार वर्षसम्म गर्न पाउँदैन भन्दाखेरि त्यसमा महाधिवेशन गरेर चाहिँ नि कमल थापालाई चाहिँ नि पार्टी हस्तान्तरण गरेको भन्ने कुरा सरासर झुट भएको हुनाले मैले चाहिँ नि निर्वाचन चिन्ह समेत दिनु हुँदैन भनेर सर्वोच्च अदालतमा प्रवेश गरेको छु। त्यो कुरालाई करिब करिब सर्वोच्च अदालतले पनि स्वीकार गरेर यही आउँदो 29 गते चाहिँ नि तपाईँको चाहिँ नि पेशी तारिक तोकेको छ जसमा राप्रपाको पनि त्यसमा झन्डामा गाई चुनाव चिन्ह भएको हुनाले झन्डाको चिन्ह चाहिँ नि गाई भएको हुनाले उहाँले निर्वाचन चिन्ह गाई पाउँ र राप्रपाले झन्डामा भएको मेरो चिन्ह भनेर उहाँहरू समेत पनि त्यो मुद्दा पूर्वपक्षको लागि चाहिँ नि सहभागी हुन पाउँ भनेर हेमजङ गुरुङ चाहिँ नि वारिस भएर चाहिँ नि उहाँहरूले पनि निवेदन दिनुभएको छ। यो विषयमा त दल दर्ता सम्बन्धी ऐनमा व्यवस्था भएअनुसार मैले न्यायालयको उसमा त अहिले न्यायालयले दिनुभन्दा अगाडि बोल्न त नहुने हो तर पनि नियममा भएको व्यवस्था अनुसार चाहिँ नि दल दर्ता सम्बन्धी ऐन 2073 दफा 6 उपदफा 9 व्यवस्था भएअनुसार म यहाँलाई एउटा कुरा पढेर सुनाउन चाहन्छु। दल दर्ता हुन नसक्ने दलको नाम वा चिन्ह आयोगमा दर्ता कायम रहेको दलको नाम वा चिन्हसँग मिल्ने भएमा दलको नाम उद्देश्य चिन्ह वा झन्डा नेपालको धार्मिक वा साम्प्रदायिकलाई खलल पार्ने भएमा भनेर बकैदा कानुनमा व्यवस्था भएको कुरालाई उहाँहरूले चाहिँ नि यो सर्वप्रथम त दलकै विवाद छ दलै चाहिँ नि कमल थापाको होइन। अब यो दलै नभएको चार वर्षसम्म हामीले चाहिँ नि निर्वाचन लगायत चाहिँ नि महाधिवेशनहरू नगर्ने भनेर निर्वाचनमा समेत भाग नलिने भनेर आएको कुरालाई चाहिँ नि उहाँले चाहिँ नि यो नाटक मञ्चन गर्नुभएको छ। यो उहाँको नाटक मञ्चन गरेको चाहिँ नि यो सक्सेस हुँदैन भन्ने मलाई लाग्छ। तपाईँलाई त कमल थापालाई र राजेन्द्र लिङ्गदेललाई चाहिँ सिद्ध्याउने अथवा उनीहरूलाई चाहिँ एकदम अप्ठ्यारो पार्ने तपाईँको तयारी हो तपाईँले त्यो किसिमले गर्नुहुँदैछ भन्ने पनि आरोप आइरहेको छ क्या तपाईँलाई त। ठिक छ, यहाँले राम्रो प्रश्न उठाउनु भयो। मैले कमल थापाज्यूलाई पनि सिद्ध्याउने होइन। कमल थापाज्यू पनि यदि पहिला उहाँले लिएको नीति र सिद्धान्त त्यो जुन ट्रेनमा चढ्नु भएको थियो त्यो ट्रेनबाट अहिले उहाँ लिग आउट हुनुभएको छ त्यो लिगमा पुनः फर्किन चाहनुहुन्छ भने उहाँलाई पनि स्वागत छ। उहाँलाई पनि सिद्धाउने होइन, उहाँलाई सिद्धाएर मलाई कुनै फाइदा हुने पनि होइन। उहाँ आफ्नो राजनीतिक चरित्रमा कायम रहेर यदि चाहिँ नि राजसंस्था र हिन्दू अधिराज्यको एजेन्डामा त्यो लिगमा चाहिँ उहाँ आउनुहुन्छ भने हिजो 15 वर्षसम्म उहाँले कार्य गर्दा त्यो राम्रो थियो भनेर भन्ने आज चाहिँ नि अर्को कुरा गर्ने त्यस्ता कुरा नगरिकन बच्चा जस्तो कुरा नगरिकन कमल थापाजीले पनि जिद्दी आफ्नो छोडेर राजेन्द्र लिङ्गदेनसँग निर्वाचन हारे भनेर त्यसको आवेगमा आएर मलाई राजाले छुरा घोप्यो मलाई राजाले चुनाव हरायो मलाई राजाका पिएले चुनाव हरायो भन्ने यस्ता यावत कुराहरू नगरिकन उहाँले पनि एउटा बुद्धिमानीपूर्वक पार्टीमा भएका यत्रा तमाम कार्यकर्तादेखि लिएर यो राजा र धर्म मान्ने व्यक्तिहरूको चाहिँ नि हिजो चाहिँ नि 25 सिट चाहिँ नि प्राप्त गर्दाखेरिको जुन कुराहरूलाई लिएर उहाँले चाहिँ नि सत्ता आरोहणहरू गर्नुभएको थियो विभिन्न कालखण्डमा उहाँले अब ती कुराहरूलाई पनि मध्यनजर गरेर उहाँले राजसंस्था र हिन्दूलाई चाहिँ नि फेरि बोकेर उहाँ आउन तयार हुनुहुन्छ भने म उहाँलाई यो पार्टी यो झन्डा सम्पूर्ण म मात्रै होइन म प्रदीप विक्रम राणा मात्रै होइन हामी तमाम हिन्दूवादी र राजसंस्थाप्रति आस्था राख्ने साथीहरू उहाँलाई सहयोग गर्न उहाँलाई पनि तयार छौँ। उहाँ पनि हाम्रो पार्टीमा आएर काम गर्नु पऱ्यो। एकैचोटि पार्टीमा निर्वाचनमा हारिसकेपछि आत्तिनु भएन। हिजो निर्वाचनमा कमल थापासँग एकता महाधिवेशनमा मेरो पनि पराजय भएको थियो जसरी उहाँ अहिले कमल थापा चाहिँ नि लिङ्गदेनसँग पराजित हुनुभयो म कमल थापासँग पराजित भएको थिएँ। त्यो पराजित हुँदाखेरि त मैले हारलाई स्वीकार गरेको जस्तै कमल थापाले पनि हार स्वीकार गर्न सक्नु पऱ्यो। उहाँले हार स्वीकार नगर्ने अनि म गीताको कसम खाने म पार्टी फुटाउँदिनँ म पार्टी अर्को गर्दिनँ भनेर भन्ने अहिले यही पार्टीलाई चाहिँ नि उहाँ अर्काको पार्टी चाहिँ नि हडप्ने दाउमा चाहिँ नि आउनु भएको छ। त्यसै कारणले कमल थापाज्यू तपाईँलाई बिगार्ने ओर्ने कुनै पनि हाम्रो नियत होइन। तपाईँ यदि सच्चा आफ्नो सिद्धान्तमा अडिग हुनुहुन्छ भने आउनुहोस्। होइन भने पनि यो प्रतिविक्रम राणाहरूले चलाइरहेको पार्टीमा तपाईँ किन चाहिँ नि तपाईँलाई आउनु मन लाग्दैन नआउनुहोस्। तपाईँ आफ्नो बलबुता छ भने तपाईँसँग त्यो क्यापेसिटी छ भने तपाईँ आफूले पार्टी खोल्नुहोस्। तपाईँले हिजो हिन्दूलाई बेच्नुभयो राजालाई बेच्नुभयो तर अब धेरै नबेच्नुहोस्। हिजो चाहिँ नि तपाईँले नोट अफ डिसेन्ट लेखेर
हिजो चाहिने संविधान सभाको उसमा चाहिने निर्वाचनमा चाहिने तपाईले चाहिने नोट अफ डिसेन्ट लेखेर फर्केर आउन सक्नुहुन्थ्यो। तपाईलाई मात्रै होइन, त्यहाँ भएका पार्टिसिपेन्ट भएका उच्च स्तरीय कार्य सम्पादन समितिमा बसेका व्यक्तिहरू लगायत संविधान सभामा उपस्थित चाहिने प्रतिनिधि पार्षदहरू जो हुनुहुन्थ्यो, जो सांसद हुनुहुन्थ्यो, उहाँहरूले त्यो कुरा गर्नुपर्थ्यो। उहाँहरूले पनि त्यो कुरा गलत गर्नुभयो। म सिङ्गो कमल थापालाई मात्रै दोष लगाइरहेको छैन, त्यहाँ भएका हिजो त्यतिखेरको पिरियडमा सँगै राजेन्द्र लिङ्गदेन पनि हुनुहुन्थ्यो, सँगै प्रकाश चन्द्र लोनी पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ के कमल थापा एक्लैले निर्णय गरेर यो कुरा लागू हुने थियो र म कमल थापाको मात्र विरोधी होइन, कमल थापाको पनि गल्ती छ, राजेन्द्र लिङ्गदेनको पनि गल्ती छ, प्रकाश चन्द्र लोनीको पनि गल्ती छ। उहाँहरूले यो कुरालाई महसुस गर्नु भएको छ कि छैन? अहिले पनि एकता महाधिवेशनभन्दा अगाडि भनेर उहाँले जसरी चाहिँ चुनाव लडेर आउनुभयो, त्योभन्दा अगाडि उहाँको नारा के थियो त? राजावादी हिन्दूवादीको अगाडि भन्दाखेरि लिङ्गदेनजीको पनि उहाँले म सडकबाट राजसत्ता र चाहिँ हिन्दू अधिराज्य पुनः स्थापित गर्छु भनेर भन्नुभएको थियो। अहिले ती कुराहरू चाहिँ के स्थापित गर्दै हुनुहुन्छ वा निर्वाचनमा भाग लिएर चाहिँ गणतन्त्रलाई संस्थागत गर्दै हुनुहुन्छ? गणतन्त्रलाई संस्थागतै गर्ने हो भने किन राजा र हिन्दूको कुराहरू लिएर चाहिँ हामी अगाडि बढ्ने? आमाको रगत खाए बराबर घुस खानेहरू भनेर भन्नुभएको छ, के ती घुस खाने व्यक्तिहरू तपाईँसँग छ कि छैन? तपाईँले त्यसलाई चाहिँ चिन्नुभएको छ कि छैन? हिजो तपाईँसँगै बसेर पार्टीमा काम गरेका साथीहरू को घुसिया हुन् र को घुसिया होइनन् भन्ने कुरा के तपाईँलाई यकिन छैन र? तपाईँले चाहिँ नि नारामा मात्रै दिएर चाहिँ मान्छेलाई चाहिँ नि दिग्भ्रमित गर्ने काम मात्रै पनि तपाईँ पनि नगर्नुहोस् लिङ्गदेनजी। किन भन्दाखेरि यहाँ मलाई चाहिँ नि अहिले आरोप चाहिने, हिजो सर्वोच्च अदालतको प्राङ्गणमा पनि मलाई चाहिँ नि लिङ्गदेनद्वारा सञ्चालित भनेर भनियो, हिजो प्रकाश चन्द्र लोनीद्वारा सञ्चालित भनियो। को म कसैद्वारा सञ्चालित होइन, म प्रदीप विक्रम राणा राजसंस्था र हिन्दूको लागि एउटा सिपाही हुँ। यदि त्यो ट्र्याकमा सबै आउन चाहनुहुन्छ भने मलाई कुनै अध्यक्ष चाहिँदैन, उपाध्यक्ष चाहिँदैन, म केवल एउटा सिपाही भएर त्यो राजसंस्थाको डिब्बामा बसेर चाहिँ नि म त्यो डिब्बा र चाहिँ नि हिन्दूको डिब्बामा बसेर चाहिँ नि म यात्रा गर्न चाहन्छु। मैले अन्यथा कुरा कसैलाई बिगार्ने र चाहिँ नि कसैलाई ऊ गर्ने होइन, म सके कमल थापालाई पनि सपार्छु, म सके लिङ्गदेनलाई पनि सपार्छु, म सके सम्पूर्ण राजसंस्था र हिन्दूवादीलाई सपार्छु, म कसैलाई बिगार्नको लागि आएको होइन। तपाईँलाई राप्रपा नेपाल भन्ने पार्टी त चाहिएको रहेनछ, तपाईँ एउटा सामान्य सिपाही भएर एउटा साधारण सदस्य भएर पनि काम गर्न तयार हुनुहुँदो रहेछ भने यो लफडा किन गरेर जिम्मा लगाइदिनु आफूले एउटा सदस्य भएर बस्नुहुन्छ? एकदम राम्रो प्रश्न गर्नुभयो। मलाई पार्टी चाहिएको र नचाहिएको भन्ने सवालमा हामीले बोकेको नीति र सिद्धान्तमा भएको पार्टीमा यदि तपाईँ आउनु चाहनुहुन्छ तपाईँलाई पनि स्वागत छ भन्न खोजेको हो। कमल थापालाई चाहिँ नि उहाँले पनि यो आएर चाहिँ नि उहाँ पनि त्यो एजेन्डा बोक्छु भने उहाँलाई स्वीकार्नलाई तयार भएको हो। पार्टी नै नचाहिने भन्ने कुरामा होइन, भोलि पार्टीमा रहेर पनि पार्टीको नीति र सिद्धान्तमा तपाईँ हुनुहुन्न भने तपाईँले चाहिँ त्यो पार्टीले के चाहिँ फाइदा दिन्छ? आज चाहिँ नि गठबन्धनको नाममा चाहिँ नि आज 17,000 टाउको काटेर चाहिँ नि त्यो चाहिँ नि सत्तामा विरासत भएको व्यक्तिहरू र आज गठबन्धनमा चाहिँ नि 5 दलले गठबन्धन गर्नेहरूको चाहिँ नि के नीति र सिद्धान्त मिल्छ? के यो राज्य सत्तालाई चाहिँ नि हडप्ने र चाहिँ नि त्यहाँ पोस्ट र प्रतिष्ठाको लागि मात्रै चाहिँ नि जाने हो, जनताको सेवाको लागि हो भने तपाईँको आफ्नो नीति र सिद्धान्तमा अडिग रहनुहोस्। त्यो अडिग भइसकेपछि भोलि जनताले पत्याउँछन् तपाईँको पार्टी संस्था त्यही नै हुन्छ। होइन भने चाहिँ नि त्यो पार्टी मैले खोलेको, म पार्टीमा चाहिँ नि यसरी बसेर चाहिँ नि म अध्यक्ष म उपाध्यक्ष, आज 4 व्यक्ति चाहिँ नि कमल थापासँग जानुभयो, के फाइदा उहाँहरूलाई? म सोध्छु, हिजो राजेन्द्र लिङ्गदेनले चाहिँ नि उहाँलाई वार्ता कमिटीमा राख्नुभएको थियो भने आज कमल थापाले उहाँलाई उपाध्यक्ष बनाइदिनु भएको छ, भोलि चाहिँ नि उपाध्यक्ष होइन वरिष्ठ उपाध्यक्ष भनेपछि फेरि लिङ्गदेनकोमा जाने, नीति र सिद्धान्तको पछाडि लाग्ने हो। यो पोस्ट चारेर यता र उता गरेर गर्ने सिद्धान्तमा प्रदीप विक्रम राणा छैन। प्रदीप विक्रम राणाले यो मानेमा भनेको छ कि राजसंस्थाको एउटा वफादार सिपाही हो, धर्मको एउटा वफादार सिपाही हो भन्न खोजेको हो। भोलि चाहिँ नि यो पार्टीमा चाहिँ नि लागेर चाहिँ नि कमल थापाले बिगार्न चाहनुहुन्छ भने पनि त्यो राजसंस्थाको कुरालाई बिगार्न चाहनुहुन्छ, हिन्दूको कुरालाई बिगार्न चाहनुहुन्छ भने प्रदीप राणालाई त्यो कुरा कदापि स्वीकार्य रहँदैन। त्यसको मानेमा मैले यो कुराहरू चाहिँ नि भनिरहेको छु, प्रदीप राणालाई पार्टी चाहिँदैन यो चाहिँदैन होइन, प्रदीप राणा चाहिँ नि एउटा हिन्दू र राजसंस्थाको सिपाही भएर चाहिँ नि अगाडि बढ्न चाहन्छ, यहाँलाई अवगत गराउन चाहन्छु। अब यही साउन 29 चाहिँ सर्वोच्च अदालतले फैसला गर्दैछ तपाईँको मुद्दाको विषयमा, चुनाव चिन्हको विषयमा, राप्रपा नेपालको चुनाव चिन्हको विषयमा निर्णय गर्दैछ। तपाईँको पार्टी निर्वाचन आयोगमा अध्यावधि पनि छैन, त्यसले गर्दाखेरि तपाईँको यो 29 पछि के हुन्छ स्थिति?
होइन 29 गते पछिको कुराको लागि सर्वोच्च अदालतबाट जुन आदेशहरू भएका छन् यथास्थितिमा राख्ने आदेश भएको छ त्यो आदेशमा संविधानले चाहिँ नि राष्ट्रिय जनावर राष्ट्रिय फूल र राष्ट्रिय प्रतीकका रूपमा झल्किने कुराहरू चाहिँ नि संविधानले नै भनेको छ कि त्यो कुराहरू चाहिँ नि प्रदान नगर्नु भनेर त्यो कुरा प्रदान नगर्नु भनेको दल दर्ता सम्बन्धी ऐनमा पनि व्यवस्था भएको छ यो दल दर्ता सम्बन्धी ऐनमा चाहिँ नि यो कुराको भयो भने चाहिँ नि त्यो दल दर्ता हुन सक्दैन भनेर जुन कुरा चाहिँ नि भनिरहेको अवस्था छ दल दर्ता सम्बन्धी ऐन 2073 को दफा 6 को उपदफा ङमा एउटा दलले प्रयोग गरेको चुनाव चिन्ह र झन्डा एक आपसमा मिल्ने भए अर्को दललाई दिन मिल्दैन भन्ने त प्रष्ट कानुनी व्यवस्था छ राप्रपाको झन्डामा समेत पनि छ त्यो राप्रपाको झन्डा र चुनाव चिन्हमा भएको कुरा अर्को दललाई दिन मिल्दैन भनेको छ अब राप्रपा नेपाललाई पनि चुनाव चिन्ह दिन मिल्दैन भने राप्रपालाई पनि झन्डामा भएको त्यो गाई दिन मिल्दैन म न्यायको लागि राजेन्द्र लिङ्गदेनको पक्ष कमल थापाको पक्ष होइन न्यायको पक्षमा छु न्यायालयले पनि त्यो कुराहरूलाई विचार गर्नु पर्यो किनभने त्यो झन्डामा भएको कुरालाई त्यो पनि हटाउनुपर्छ किनभने एउटालाई दिन मिल्दैन भने अर्कोलाई पनि दिन मिल्दैन हामीले त नीति र सिद्धान्तको राजनीति गर्ने हो कुनै चाहिँ नि चुनाव चिन्हले मात्रै प्रभावित पार्ने हो र त यहाँ त लडाइँ चाहिँ नि खालि अध्यक्षको लागि म राजेन्द्र लिङ्गदेनको पार्टीलाई बिगारिदिन्छु म कमल थापाको पार्टीलाई बिगारिदिन्छु भनेर उहाँहरू आन्तरिक द्वन्द्वमा चाहिँ नि हुनुहुन्छ म प्रदीप विक्रम राणा त्यो आन्तरिक द्वन्द्वमा होइन म त राज संस्था र हिन्दूलाई चाहिँ नि कसरी माथि पुर्याउने भन्ने म हो हुनसक्छ कमल थापाले पनि ट्विट गरेर चाहिँ नि फेसबुकमा लेखेर 10 नम्बरमा चाहिँ नि भोलि हाम्रा सबै सिद्धान्त र यो कुराहरू मिल्न सक्छौँ हामी राप्रपासँग भनेर जुन कुरा उद्धृत गर्नुभएको छ त्यो कुरा सकारात्मक कुरा पनि छ सबै कुरा नकारात्मक हुन्छ भन्ने छैन यदि कमल थापा पनि त्यो ट्र्याकमा आउन चाहनुहुन्छ भने राजेन्द्र लिङ्गदेनज्यू र उहाँहरू पनि मिल्नुहुन्छ र चाहिँ नि हामीहरू छरिएर रहेका भनेर गरेका हाम्रा पार्टीहरू हाम्रा राजसत्ताप्रति आस्था राख्ने जुन चाहिँ नि दलहरू हुनुहुन्छ सम्पूर्ण एक ढिका हुनुपर्छ भन्ने मलाई लाग्छ म कसैको विरोधी होइन म त विरोधी हुँ त राजसत्ताको चाहिँ नि जसले चाहिँ नि खेदो खन्छ हिन्दू अधिराज्यको जसले खेदो खन्छ म त्यसको विरोधी हुँ म खुलेर भन्छु म त्यसको अगाडि तगारोको रूपमा अगाडि बढ्नलाई तयार छु म कमल थापा व्यक्तिविशेषको दुश्मनी होइन म लिङ्गदेनको व्यक्तिविशेषको दुश्मनी होइन जसरी राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ भ्रष्टाचार गर्ने व्यक्ति आमाको रगत खाए बराबर सर चाहिँ नि हो त्यो जो भ्रष्टाचारी हो भ्रष्टाचारीलाई कृपाए लिङ्गदेनज्यू तपाईँ पनि नरिसाउनु होला तपाईँलाई पनि म भन्छु तपाईँको वरिपरि भएका भ्रष्टाचारीलाई पहिला कारवाही गर्नुहोस् कुनै पनि अड्डा अदालतको सुब्बा खरदारलाई चाहिँ नि 200-500 चाहिँ नि भ्रष्टाचार गर्यो भनेर समातेर चाहिँ नि त्यो नाक फुलाउने काम नगर्दाखेरि चाहिँ नि राम्रो हुन्छ किनभने तपाईँले पनि आफूमा भएको चाहिँ नि त्यो घरलाई चाहिँ नि सफा गर्नुहोस् पहिला त्यो घर सफा गर्नु सक्नुभयो भने तब मात्र तपाईँलाई पनि राजसत्ता र हिन्दूको चाहिँ नि मुख्य मान्छे भनेर मान्छन् र तपाईँले पनि अब सडकबाट नै चाहिँ नि आन्दोलन गरेर जानुहोस् तपाईँ पनि यो संविधानलाई चाहिँ नि संस्थागत गर्दै जाने कुरामा चाहिँ नि तपाईँ पनि अगाडि नबढ्नु होला भन्ने म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु किनभने हामी राज संस्था र हिन्दूको चाहिँ नि कुरालाई लिएर अगाडि बढिरहेको हाम्रो संविधानको धारा 4 खण्ड खमा भएको व्यवस्था अनुसार धर्मनिरपेक्ष र गणतन्त्र भन्ने शब्दसँग हामी चाहिँ नि एकदमै असहमत छौँ हामी त्यो संविधान चाहिँ नि परिमार्जन हुनुपर्छ अथवा चाहिँ नि सर्वदलीय सरकार बन्नुपर्छ सर्वदलीय बैठक बस्नुपर्छ त्यसले चाहिँ नि यो संविधानलाई चेन्ज गर्नुपर्छ र त्यहाँ राजा र चाहिँ नि धर्मको स्पेस हुनुपर्छ होइन भने तपाईँ त्यही कुरामा चाहिँ नि चुनाव लडेर 5 र 10 लिएर आएर चाहिँ नि भोलि सत्ता आरोहण गरेर कमल थापा र तपाईँमा पनि केही फरक देखिँदैन त्यसै कारणले यहाँलाई म अहिले नै सावधान रहनुहोस् र चाहिँ नि तपाईँ जनताको माझमा सडक आन्दोलनबाट चाहिँ नि तपाईँ राज संस्था र हिन्दूलाई चाहिँ नि पुनर्स्थापित गर्नुहोस् तपाईँलाई पनि अनि म चाहिँ नि एउटा जनजातिको छोरा तपाईँले जितेको पनि सार्थकता रहेछ तपाईँलाई साथ दिने साथीहरूले पनि सार्थकता पाएको रहेछ भन्ने कुरालाई म चाहिँ नि भित्री हृदयदेखि नै चाहिँ नि ऊ गर्न चाहन्छु हुन्छ अन्त्यमा तपाईँ अब यो मुद्दा छिनोफानो केही समयपछि होला त्यसपछि तपाईँको पार्टी अथवा तपाईँका गतिविधिहरू कसरी अगाडि बढ्छन् हिन्दू राष्ट्र र चाहिँ राजतन्त्र चाहिँ स्थापनाका लागि तपाईँका गतिविधिहरू कसरी अगाडि बढ्छन् अबका दिनमा हेर्नुहोस् अबका दिनमा भनेको यो निर्वाचनमा जाने भनेको कुरामा जुन चाहिँ नि गठबन्धनको सरकार छ जुन आफ्नो नीति र सिद्धान्तै छैन जसलाई चाहिँ नि टाउको काटेर ल्याउनुहोस् झोलामा पैसा भरेर लिएर जानुहोस् भनेकाहरू आज एक आपसमा अँगालो मारिरहेका अवस्था छ जस्तो चाहिँ नि माओवादीको चाहिँ नि साम्यवादको चाहिँ नि नारा होला काङ्ग्रेसको राष्ट्रियता प्रजातन्त्र र समाजवादको होला
लोसपाको अर्को होला, जसपाको अर्को होला, एउटा एक अर्कामा चाहिँ नि आफ्नो सिद्धान्तैसँग नमिल्नेसँग चाहिँ नि अगाडि बढेर यो देशको मुहार के फेर्नुभयो त आजसम्मको यो निर्वाचन परिणामले यो एकता गरेर आएकोमा? अब हुने निर्वाचनमा पनि त्यो कुराले चाहिँ नि के कुरालाई चाहिँ नि अगाडि बढाउँछ भनेर हामी विश्वास गर्ने, त्यो कारणले आफ्नो नीति र सिद्धान्तमा अडिग रहेर राज संस्था हिन्दू अधिराज्यलाई पुनर्स्थापना गर्नको लागि हामी अब निकट भविष्यमै सडक आन्दोलनदेखि लिएर विभिन्न कुराहरू हामी कार्यक्रमहरू आयोजना गर्दैछौँ, हामीहरू माझमा पनि सल्लाह र छलफलहरू हुँदैछन्, हामी विभिन्न दलहरूसँग विभिन्न चाहिने राज संस्थाप्रति आस्था राख्ने चाहिने नाममा चाहिँ नि खुलिएका चाहिने जुन सङ्घ संस्थाहरू छ उहाँहरूसँग पनि छलफलको क्रममा भएको हुनाले अब राजेन्द्र लिङ्गेनज्यूलाई पनि अन्तिममा म के भन्न चाहन्छु भने तपाईँले चुनावबाट होइन, तपाईँले त सडकबाट राज संस्थालाई स्वीकार गरेर चाहिँ नि अगाडि बढ्छु भन्नुभएको छ, तपाईँले पनि यो कुरा गर्नुहोस्, तपाईँ हामी काँधमा काँध मिलाएर अगाडि बढौँ, कमल थापालाई पनि बाहिर होइन भित्र नै लिएर आउँ, उहाँ पनि काँधमा काँध भिडाएर चाहिँ नि हामी एक आपसमा चाहिँ नि मिलेर अगाडि बढौँ, होइन भन्यो भने भोलि राप्रपाले मात्रै दुई तिहाई लिएर आएर राज संस्था पुनर्स्थापित गर्न सक्दैन, धर्म पनि स्थापित गर्न सक्दैन, विभिन्न दल सङ्घ संस्थाहरूलाई पनि हामी अगाडि हाते मालो गरेर कसरी चाहिँ नि यो देशको मुहार फेर्ने, यो जनताहरूको मुहार फेर्ने, जनताको सेवाको कामहरू गर्ने, आज चाहिँ नि सुकुम्बासीहरूको समस्या कसरी समाधान गर्ने, आज बाढी पहिरोबाट यत्रा व्यक्तिहरू चाहिँ नि प्रभावित भइरहेको अवस्था छ, गरिबीबाट त्यतिकै प्रभावित भइरहेको छ, विदेशमा लासका डुङ्गुरहरू भइरहेका छन्, खाडी मुलुकबाट चाहिँ नि यहाँ आइरहनु ल्याइरहन सकेको छैन, त्यसमा पनि केही मानिसहरू चाहिँ नि अहिले लागेर चाहिँ नि त्यो आउने क्रम छ, जुन सरकारले गर्नुपर्ने थियो त्यो बाहिरी संस्था र व्यक्तिले गरिरहेको अवस्था छ, त्यो कुरालाई मध्यनजर गर्नुपर्छ र खालि चुनावमा गएर चुनाव चुनाव भनेर मात्रै पुग्दैन, चुनाव नगर्ने पनि होइन, यो एउटा सिस्टम हो, यो सिस्टममा पनि त्यो सिस्टममा रहेर काम कुरो गर्नुपर्छ, त्यसै कारणले चाहिँ नि हामी धर्म र राज संस्था र जनताको लागि अडिग रहन्छौँ भन्ने कुरा यहाँलाई अवगत गराउन चाहन्छु। हस्, धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद।